हेलो एन्ड नमस्ते सबैजनालाई तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि यो भिडियो चाहिँ हाम्रो प्रिभियस भिडियो हाउ टु इन्स्टल ओराकल डेटाबेस भन्नेको अर्को पार्ट हो र हामी आज यो भिडियोमा चाहिँ कसरी हाम्रो ओराकल डेटाबेस चाहिँ युज गर्ने एसक्यूएल डेभलपर युज गरेर भन्ने चाहिँ म यो भिडियोमा देखाउँदै छु। सो त्यसको लागि हामी फर्स्टमा एसक्यूएल डेभलपर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ गुगलमा गएर गुगलमा चाहिँ एसक्यूएल डेभलपर डाउनलोड भनेर सर्च गर्न सक्नुहुनेछ र फर्स्ट लिंक जुन चाहिँ हाम्रो गुगलले देखाउँछ त्यसमा क्लिक गरिसकेपछि हाम्रो यो पेजमा आउँछ र यो पेजमा आइसकेपछि चाहिँ तपाईको विन्डोज 64 बिट र विन्डोज 32 बिट अनि हाम्रो म्याक ओएस हरुको लागि पनि अवेलेबल छ। सो तपाईहरुको कुन बिटको विन्डोज छ र कुन ओएस छ त्यो अनुसारले चाहिँ तपाई यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। सो यो डाउनलोड गर्नको लागि चाहिँ तपाईसँग एउटा अकाउन्ट हुनुपर्ने छ। सो अकाउन्ट क्रिएट गर्नु यहाँबाट क्रिएट अकाउन्ट गरेर बनाउनुस् अनि त्यसपछि साइन इन गरेर चाहिँ यो डाउनलोडमा क्लिक गर्नुस्। मैले चाहिँ अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको भएर चाहिँ मैले गरिन इन्स्टल चाहिँ गर्नु पर्दैन यसको लागि। सो मैले चाहिँ यहाँ ब्राउजरमा गएँ हाम्रो फाइल म्यानेजरमा। सो मैले चाहिँ लोकल डिस्कको भित्र ओराकल भन्ने फोल्डरको भित्र चाहिँ राखेको छु। सो त्यसको लागि चाहिँ फर्स्टमा हामी एउटा कमान्ड चलाउनु पर्ने हुन्छ। जस्तै विन्डोज आर गरेर म सीएमडी मा गइहालेँ। सो सीएमडी मा चाहिँ हामीले अहिले के गर्नु पर्यो भन्दाखेरि एसक्यूएल प्लस स्पेस अनि स्ल्याश स्पेस एज स्पेस अनि त्यसपछि sysdb ए गरेर सेमिकोलन राखेर इन्टर गर्यो। त्यसपछि हामी चाहिँ एज अ एसक्यूएल हाम्रो सिस्टम डीबीए को चाहिँ लगइन भएको छ। अब यहाँबाट चाहिँ हामी एउटा युजर बनाऊँ। यो युजर नबनाउँदा पनि केही फरक चाहिँ पर्दैन। हामीले यो एसक्यूएल डेभलपरबाट गएर यो पहिला ओपन गरौँ र यो यसलाई चाहिँ म मिनिमाइज गरेँ। सो ओके यसलाई जुम गरेर ओके यो चाहिँ खुल्छ। एकछिन टाइम लाग्न सक्छ। ओके हाम्रो यो खोलिसकेको छ र यसको फर्स्टमा हामी चाहिँ यो हाम्रो ओराकलसँग चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हाम्रो लेफ्ट साइडमा कनेक्सन भन्ने ट्याब छ त्यसको ट्याक्क मुनि चाहिँ हाम्रो ग्रीन कलरको प्लस साइन छ त्यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि एउटा विन्डोज खुल्छ। अब यहाँ चाहिँ हामी एउटा कनेक्सनको नाम दिने। जस्तै अब मैले चाहिँ MySQL भनेर दिएँ र युजर नेममा चाहिँ हामीले जुन इन्स्टल ओराकल इन्स्टल गर्दाखेरि जुन राखेको थियो त्यो राख्ने हो। सो मैले चाहिँ ओराल ल्याब भनेर राखेको थिएँ र पासवर्ड चाहिँ ओराकल भनेर राखेँ र हाम्रो होस्ट नेम लोकल होस्ट केही गर्नु पर्दैन अरु केही चलाउनु पर्दैन। हाम्रो एसआईडी मा मात्रै हामीले ओराल ल्याब भनेर राख्ने र यति गरिसकेपछि हामी टेस्ट गर्छौं। सो टेस्टमा चाहिँ के भनेको छ भन्दाखेरि इनभ्यालिड युजर नेम अर पासवर्ड भनेको छ। सो अहिले चाहिँ म यसमा युजर नेममा चाहिँ फेरि म ओराकल नै एकचोटि ट्राई गर्छु र टेस्ट गर्छु र यसमा पनि अहिले सेम नै एरर देखाएको जस्तो छ। सो यदि तपाईहरुको यस्तै प्रब्लम छ भने चाहिँ कमान्ड प्रम्प्टमा गएर चाहिँ क्रिएट युजर अनि युजरको नाम राख्ने मैले चाहिँ ओराकल भनेर राखेँ अनि आइडेन्टिफाइड बाइ यो जुन क्रिएट युजर भनेर यो जुन दिएको छ यो चाहिँ हाम्रो युजर नेम हुनेछ र आइडेन्टिफाइड बाइ भनेर चाहिँ यहाँ जुन हामीले लेख्छौं ओराकल भनेर यो चाहिँ हाम्रो पासवर्ड हुनेछ। सो सेमिकोलन र इन्टर। त्यसपछि हाम्रो युजर क्रिएटेड भनेर देखाएको छ। त्यसपछि हामी अब एसक्यूएल डेभलपरमा जान्छौं र यहाँनिर ओराकल छ पासवर्डमा पनि म ओराकल नै राख्छु र हामी टेस्ट गर्छौं। सो युजर ओराकल ल्याक्स क्रिएट सेसन भनेर भनेको छ। सो हामी फेरि यसमा आएर चाहिँ ग्रान्ट गर्छौं। ग्रान्ट
ग्रान्ड सेसन टु ओराकल भनेर गरेर सेमिकोलन राखेर यति गर्दाखेरि फेरि यो के एरर चाहिँ देखाएको छ। सो सेसन भन्ने चाहिँ डज नट एक्जिस्ट रे। सो म ग्रान्ड अर्को CONNECT कनेक्ट टु गरेर मैले इन्टर गर्दाखेरि इन्टर ओके इन्टर गर्दाखेरि चाहिँ हाम्रो यो ग्रान्ड सक्सिड भनेर देखाएको छ। अब फेरि एकचोटि ट्राई गरौँ है त। अब टेक्स्ट इन कनेक्सन ओके यहाँनिर सक्सेस भनेर देखाएको छ। सो सक्सेस देखाइसकेपछि हामी कनेक्ट गर्छौँ र कनेक्ट भइसकेपछि हाम्रो MySQL भनेर यो ओराकल कनेक्सनको ट्यागको मुनि चाहिँ देखाएको छ। ओके यसमा क्लिक गर्दाखेरि चाहिँ यो MySQL भन्ने यो क्वेरी लेख्ने ठाउँ चाहिँ आउँछ। अब यसपछि चाहिँ हामी एउटा टेबल बनाउँछौँ। सो टेबल बनाउने एउटा क्वेरी चाहिँ के हो भन्दाखेरि क्रिएट टेबल अनि टेबलको नेम राखौँ हामी चाहिँ अहिले टेस्ट भनेर राख्छौँ र त्यसपछि इन्टर गरेर अर्को ब्र्याकेट खोलेर प्यारेन्थेसिस खोलेर चाहिँ अब यहाँ हामी कोलम हाल्छौँ। सो कोलममा चाहिँ म अहिले आइडी हाम्रो नम्बरमा राख्छौँ र यसलाई चाहिँ म अहिले स्पेस 5 को दिन्छु कमा अर्को नेम गरेर भ्यारकारमा राख्छु। भ्यारकार म 20 भनेर स्पेस डिक्लेयर गर्छु र अर्को छ एड्रेस भनेर छ एड्रेस भ्यारकार गर्छु र यसमा पनि म 20 गरेँ र यो हाम्रो एड्रेस भने लास्ट कोलम बनाएको भएर चाहिँ हामी यहाँनिर कमा नहालिकन डाइरेक्ट इन्टर गरेर यो माथिको प्यारेन्थेसिसलाई क्लोज गरेर सेमिकोलन हाल्छौँ। सो अब कुनै टेबल बनाउँदाखेरि चाहिँ हाम्रो डेटाबेसमा चाहिँ यो आइडी या कुनै चाहिँ एउटा युनिक नम्बर हुनुपर्छ। सो मैले यो आइडीलाई चाहिँ एउटा प्राइमेरी की बनाउँछु। सो यहाँनिर प्राइमेरी की भनेर गरेँ उप्स की। अब मलाई यो कोड रन गर्नु छ भने यो सबै सेलेक्ट गरेर मैले रन गरेँ। सो रन गर्दाखेरि चाहिँ के देखाएको छ भन्दाखेरि हामीलाई इन्सफिसियन्ट प्रिभिलेज भनेर देखाएको छ। यो भनेको हामीले अघि न युजर चाहिँ क्रिएट गर्यो तर हाम्रो क्रिएट गर्ने चाहिँ प्रिभिलेज एक्सेस चाहिँ छैन। सो यहाँनिर चाहिँ अब ग्रान्ट क्रिएट सेसन टु ओराकल गरेर इन्टर गरेँ। अब यति गरेपछि हामी फेरि यसमा एकचोटि फेरि ट्राई गरौँ। ओके फेरि इन्सफिसियन्ट भनेर देखाएको छ। सो अब क्रिएट टेबलको लागि हामी अर्को नि हामीले धेरै कुरा ग्रान्ट गर्नुपर्ने हुन्छ। सो ओके अर्को हामी ग्रान्ट क्रिएट टेबल टु ओराकल ट्राई गरौँ। यो गर्दाखेरि हाम्रो ग्रान्ट सक्सिड भएको छ र यसलाई फेरि एकचोटि रन गरौँ र यति गर्दाखेरि हाम्रो टेबल टेस्ट क्रिएटेड भनेर देखाएको छ। र यो टेबल क्रिएट भयो कि भएन चेक गर्न चाहिँ हामी यो MySQL को यो प्लस साइन देखाएको छ जुन लेफ्ट साइडमा त्यसमा क्लिक गर्दाखेरि यो सबै खोल्छ र यहाँनिर मुनि टेबल भनेर छ। टेबलमा पनि हाम्रो यो साइडमा प्लस साइन छ। प्लस साइनमा क्लिक गर्दाखेरि यहाँ त लोडिङ भइरहेको छ अहिले चाहिँ। सो यहाँ अलरेडी टेस्ट बनिसक्यो। यसमा क्लिक गर्दाखेरि हामीसँग कोलम के छ भनेर चाहिँ यहाँ देखाउँछ र यसको भित्र डेटाहरू के छन् भनेर हेर्नु पर्यो भने चाहिँ हाम्रो यो कोलमको ठ्याक्क साइडमा चाहिँ हाम्रो यो डेटा भनेर छ। यसमा क्लिक गर्दाखेरि हाम्रो यसरी देखाउँछ। सो अहिले चाहिँ म केही इन्सर्ट गर्न खोज्छु यो टेबलमा। सो म अहिले यसलाई चाहिँ म डिलिट गर्छु र यसमा इन्सर्ट गर्नको लागि चाहिँ हामी क्वेरी इन्सर्ट इन्टु हामी टेबलको नाम लेख्छौँ। हाम्रो टेबलको नाम चाहिँ हाम्रो टेस्ट छ अनि त्यसपछि भ्यालुज भनेर छ। सो फन्ट ठुलो गर्न मिल्छ कि मिल्दैन भ्यू ओके फन्ट चाहिँ ठुलो गर्ने छैन जस्तो लाग्यो मलाई यताबाट चाहिँ यो टुल्स
ओके सो फन्ट बढाउनलाई चाहिँ हामी यो टुल्समा जान्छौँ सो प्रिफरेन्सेसमा अनि त्यसपछि कोड एडिटरको भित्र फन्ट्स भनेर हुन्छ त्यहाँबाट चाहिँ हामी यो सेलेक्ट गरेर एउटा बढाउनु हुन्छ 24 राखेर ओके अहिले चाहिँ अलिक ठुलो भयो होला इन्सर्ट गर्दाखेरि चाहिँ हाम्रो इन्सर्ट इन्टु अनि यो टेबलको नेम राख्यौँ र भ्यालुज गरेर मैले यहाँ ब्र्याकेट खोलेँ सो अहिले चाहिँ हामी यसमा के गर्ने भन्दाखेरि कुनै भ्यालु हालौँ फर्स्ट भ्यालु चाहिँ हामी 100 यो आइडी नम्बर भयो त्यसपछि हाम्रो नाम हालौँ सो नाम चाहिँ म राम भनेर हालेँ त्यसपछि एड्रेसको लागि पनि यो काठमाडौँ गरेँ सो एड्रेस काठमाडौँ हालेँ र ब्र्याकेट क्लोज गरेर सेमिकोलन हालेँ त्यसपछि हामी यो कोडलाई रन गरौँ र रन गर्दाखेरि हामीले फेरि नो प्रिभिलेज भनेर देखाएको छ सो फेरि हामीले प्रिभिलेज दिनुपर्ने भयो यसको लागि हामी क्रिएट होइन ग्रान्ट अनलिमिटेड टेबल स्पेस 2 ओरेकल गरेर यो गर्छौँ ग्रान्ट सक्सेस भयो अब यसपछि हामी यहाँ यो कोडलाई रन गर्छौँ र रन गरिसकेपछि हाम्रो 1 रो इन्सर्टेड भनेर देखाएको छ यो हेर्नु पर्यो भने हामी यो टेस्टमा क्लिक गर्छौँ डबल क्लिक त्यसपछि यसलाई हाम्रो खोलिसकेको छ सो अहिले रिफ्रेस गरौँ रिफ्रेस गर्दाखेरि यहाँ अलरेडी देखाएको छ आइडी 100 नेम र्याम र एड्रेस काठमाडौँ म फेरि अर्को एउटा राखेर देखाउँछु सो यो ब्र्याकेट स्पेस गरेर इन्सर्ट इन्टु टेबलको नेम अनि भ्यालुज त्यसपछि भ्यालुज त्यसपछि ब्र्याकेट खोलेर आइडीमा चाहिँ हामीले यो सिंगल कोट किन नहालेको भन्दाखेरि हाम्रो नम्बरमा हालेको छ नम्बर फर्मेटमा छ भने चाहिँ इन्टिजरमा छ भने चाहिँ हामीले राख्नु परेन सो यसमा कमा गरेँ र नामको लागि म हरि र क्लोज गरेर फेरि अर्को कमा अनि एड्रेसको लागि म फेरि काठमाडौँ नै लेख्छु काठमाडौँ र यसको क्लोज गरेर ब्र्याकेट सेमिकोलन यसपछि तपाईले कन्ट्रोल र इन्टर गर्नुभयो भने पनि कोड चाहिँ रन हुन्छ यसको सर्टकट के हो त्यहाँ ओभर गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ र यहाँ अर्को 1 रो इन्सर्टेड भनेर देखाएको छ फेरि म टेस्टको ट्याबमा गएर यहाँ रिफ्रेस छ रिफ्रेसमा क्लिक गर्दाखेरि हाम्रो भएको छ सो अब तपाईले यही हेर्नु पर्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई मैले डिलिट गरेर सेलेक्ट एस्ट्रिक फ्रम टेस्ट गरेर यसलाई रन गर्दाखेरि हाम्रो टेस्ट भित्रको जे जति डेटाहरु छ यो तल यहाँनिर देखाउँछ सो तपाईलाई यदि नेम मात्र देखाउनु पर्यो भने यो एस्ट्रिकको रिप्लेसमा नेम गरेर यसलाई रन गर्दाखेरि हाम्रो नेम मात्र देखाउँछ सो यो चाहिँ लाइक एउटा कन्डिसन मात्रै हो सो अर्को चाहिँ म के गर्छु भन्दाखेरि अर्को एउटा डेटा म हाल्छु इन्सर्ट गरेर इन्सर्ट इन्टु टेस्ट अनि भ्यालुज चाहिँ म अब 300 कमा नाम सीता अनि यो भयो अर्को अनि ललितपुर अर्को छ हामी यसलाई नै कपी गरेर यहाँनिर सीतालाई म यहाँनिर किताब बनाइदिएँ यसलाई म भक्तपुर गरेँ र आइडी हाम्रो युनिक हुन्छ सो डिफरेन्ट यसमा पनि डिफरेन्ट म यति मात्र हाल्छु अहिलेको लागि एन्ड नेममा श्याम र यसको एड्रेस चाहिँ म पोखरा गरेँ र यतिलाई सेलेक्ट गरेर म यो रन स्क्रिप्ट गरेँ भने चाहिँ हामीसँग यो जुन क्वेरीमा लेख्ने ठाउँमा यो स्पेस छ सबै क्वेरी रन हुन्छ सो मैले यसलाई रन गरेँ ओके 111 भयो अब यसलाई म हेर्नु पर्यो भने
select asterisk from test र इन्टर गर्यो भने हामीसँग डेटाहरु यहाँ देखाउँछ। सो अब यो डेटाबाट हामीलाई कुनै स्पेसिफिक डेटा जस्तै अब एड्रेस काठमाडौँमा बस्नेहरु कति जना छन् को छन् भनेर हेर्नु पर्यो भने हामी यहाँनिर कन्डिसन लाउन सकिन्छ। जस्तै select name from test where address is equals to हाम्रो के छ काठमाडौँ छ। सो यति गरेर हामीले यो क्वेरी रन गर्यो भने काठमाडौँमा बस्नेहरुको नेम मात्र देखाउँछ। सो आईडी सबै देखाउनु पर्यो भने चाहिँ यहाँनिर फेरि एस्टेरिस्क हालेर यसलाई रन गर्दिने। सो यहाँनिर अहिले काठमाडौँ एड्रेस हुनेहरुको मात्र देखाउँछ। सो हैन मलाई काठमाडौँ हैन ललितपुर हो भने ललितपुर गरेर यसलाई रन गर्यो भने ललितपुरमा भएको डिटेल्स मात्रै देखाउँछ। सो अब यसमा चाहिँ हामीले आज यति गरौँ। सो अर्को भिडियोमा चाहिँ हामी टेबल कसरी डिलिट गर्ने, यो कोलम कसरी एड गर्ने भन्ने बारे हेर्छौं। सो यो भिडियोमा केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला। सो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।